नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। मध्य प्रदेश प्रमुख हरिशंकर मिश्र द्वारा सरकार गठन को आह्वान, मुख्यमंत्री में दावी पेश कर पुष 28 सम्म को समय। सरकार गठन आह्वान भएसँगै गण्डकीमा नेतृत्वको लागि सत्तारूढ़ दलभित्रै हानथाप, मुख्यमन्त्री पाउनेमा एमाले ढुक्क, माओवादीले पनि छाडेन दाबी। बजेट र जनशक्ति व्यवस्थापन नहुँदा 150 वर्ष पुरानो आयुर्वेदिक चिकित्सा एलोप्याथिक पद्धतिको तुलनामा कमजोर, नागरिक समस्यामा पुर्याउन प्रभावकारी कार्यक्रमको अभाव। र 18 महिनाभित्र पूर्ण विद्युतीयकरण गर्ने गरी ताप्लेजुङ, पाँच थर, इलाम र झापामा धमाधम काम, ताप्लेजुङका सबै गाउँमा बिजुली पुर्याउन 1,26,00,00,000 करोडको ठेक्का। अब प्रदेश न्यूज विस्तारमा। मधेश प्रदेशका प्रमुख हरिशंकर मिश्रले सरकार गठनको आह्वान गरेका छन्। मिश्रले पुष 28 गते दिउँसो 4 बजेसम्म संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। कुल 107 सदस्यीय मधेश प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत छैन। नेकपा एमालेसँग 23, नेपाली कंग्रेससँग 22, जसपासँग 16, जनमतसँग 13, लोकसभा र माओवादी केन्द्रसँग 9-9 सांसद छन्। यस्तै एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी, राप्रपा र नेपाल संघीय समाजवादीका एक एक र 5 जना स्वतन्त्र सांसद छन्। मधेश प्रदेशमा जसपा र जनमत पार्टीले सरकारको नेतृत्वमा दावी गर्दै आइरहेको छ। केन्द्रमा बनेको नयाँ समीकरण अनुरूप नयाँ गठबन्धनसँग सरकार निर्माणका लागि चाहिने 54 सीट भने सजिलै पुग्छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनको लागि आह्वान गरेसँगै गण्डकीमा दलहरूबीच जोड घटाउ सुरु भएको छ। तर दलहरू कसको नेतृत्वमा सरकार बनाउने भन्नेमा स्पष्ट छैनन्। केन्द्रमा बनेको समीकरणले एमाले, माओवादी केन्द्र सहितको सरकार बन्ने स्पष्ट भए पनि भागभण्डा नटुङ्गिँदा कुन दलले नेतृत्व लिने भन्ने अन्यल कायम रहेको हो। संविधान अनुसार निर्वाचनको अन्तिम नतिजा घोषणा भएको 20 दिनभित्र संसद अधिवेशन गर्नुपर्ने र 1 महिनाभित्र सरकार गठन गर्नुपर्ने व्यवस्था गरेको छ। प्रदेश प्रमुखले पौष 24 गते सोमबारसम्मको समय दिँदै मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्न दलहरूलाई समय दिएका हुन्। प्रदेशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस प्रतिपक्षमा बस्ने भएपछि गण्डकीमा एमाले, माओवादी र राप्रपा मिलेर सरकार बनाउने कसरत सुरु भएको छ। तर सरकारको नेतृत्वमा सबै दलको दावी छ। बहुमत प्राप्त दललाई प्रदेश प्रमुखले बोलाएर त्यसको दलको नेतालाई प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउने कुरा रहेन। दुई वा दुईभन्दा बढी दलको समर्थनमा समर्थन प्राप्त प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्ने धाराले नै ओपन हुन्छ। उहाँले आह्वान गरेपछि त्यसपछि मात्रै हामी हाम्रो प्रक्रियातिर अगाडि बढ्छौँ। माओवादीले पनि आफ्नो दावी कायम राखेको छ। सकेसम्म आफ्नो नेतृत्वमा एमाले, राप्रपालाई लिएर अगाडि बढ्ने दाउमा माओवादी छ। टुङ्गिएपछि मात्रै प्रदेश निर्माणको प्रक्रिया अगाडि बढ्छ भन्ने लागेको छ अहिलेसम्मको हामीलाई प्राप्त सूचनाको आधारमा। र अब गण्डकी प्रदेशमा मुख्यमन्त्रीको दाबी हामीले गर्दै आएका छौँ। स्वाभाविक हो, अघिल्लो पटक अब एमालेको र हाम्रो बिचमै समीकरण बनेर गण्डकी प्रदेशमा सरकार बनेको थियो र हामीले एमालेका नेता पृथ्वी सुब्बा गुरुङलाई समर्थन गरेर उहाँ मुख्यमन्त्री बन्नुभएको थियो। गण्डकीमा कङ्ग्रेसको 27, एमालेको 22 र माओवादीको 8 सिट छ। राप्रपाको 2 सिट छ भने स्वतन्त्र सांसद दीपक मनाङ्गेले एकीकृत समाजवादीमा प्रवेश गरे पनि प्रदेश सचिवालयलाई भने जानकारी गराएका छैनन्। 60 सदस्यीय प्रदेश सभा सरकार गठनका लागि 30 सांसद आवश्यक पर्छ। ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। गत मङ्सिरमा बाजुरामा भएको चुनावी झडपमा परि ज्यान गुमाएका सन्दीप ऐडी र चेतन ऐडीको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनीहरूका परिवारलाई 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको हो। मङ्सिर 4 गते दिउँसो मतदानको समयमा कङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडपमा प्रहरीले गोली चलाउँदा सन्दीप ऐडीको मृत्यु भएको थियो। यस्तै 4 गते साँझ त्रिवेणीका एमाले कार्यकर्ता चेतन ऐडीको भने कङ्ग्रेस कार्यकर्ताको कुटपिटबाट मृत्यु भएको हो।
पाँचथरको राकेमा रहेको आयुर्वेद स्वास्थ्य केन्द्र 2 वर्ष पहिला फिदिम सारियो। सदरमुकाम बाहिर हुँदा प्रभावकारी सेवा दिन नसकिएको भन्दै सारिएको कार्यालयले अहिले पनि गति भने लिन सकेको छैन। करिब 150 वर्षदेखिको आयुर्वेदिक चिकित्सा पद्धति पछिल्लो 50 वर्षमा मौलाएको एलोपेथिक पद्धतिको तुलनामा कमजोर देखिन्छ। सेवा प्रदायक, सेवाग्राही, प्रभावकारी नीति, आम नागरिकको पहुँच लगायतका हिसाबले आयुर्वेदिक चिकित्सा पद्धति नै ओझेलमा पर्दै गएको त होइन भन्ने महसुस हुन थालेको छ। इलियाङको पञ्चमीमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले गत सोमबार आयोजना गरेको कार्यक्रम सबैका लागि नयाँ थियो। एलोपेथिक चिकित्सा पद्धतिका बारेमा मात्रै सुनेका बोलेकाहरू आयुर्वेदिक विषय नयाँ भएको प्रति चाख लगाएर सुनिरहेका थिए। मुख्य गरेर जनप्रतिनिधिलाई यो विषय नयाँ लागेको थियो। आफैले आफ्नो स्वास्थ्यका बारेमा गर्नुपर्ने काम ढिलो गरी थाहा पाएको झैँ गरी उनीहरू चनाखो भएर सुनिरहेका थिए। सचेतना चाहिँ जनताहरूलाई भएको भए, हामीलाई भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हामीले घर छेउकै जडीबुटीहरू चिन्न सकेको छौँ न, घर छेउकै औषधिहरू चिन्न सकेको छौँ न, त्यही भएर हामी टाढा टाढा अस्पतालसम्म गइरहनु परेको समस्या छ। र यो दैनिक जीवनमा यो दिनचर्य, ऋतुचर्य, रात्रिचर्य अन्य धेरै किसिमको चाहिँ त्यहाँ पद्धतिहरू रहेछ, उपचार पद्धतिहरू। यो नागरिक आरोग्य केन्द्रले सञ्चालन गरेको जुन यो उपचार पद्धतिमा चाहिँ यसले चाहिँ हामीलाई धेरै नै फाइदा गर्छ जस्तो मलाई लागेको छ। सरकारले नागरिक आरोग्य कार्यक्रम सञ्चालन निर्देशिका 2076 अन्तर्गत केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह र वडा समितिहरू निर्माणको काम भइरहेको छ। सरकारले आफ्नो स्वास्थ्यको आफै जिम्मेवार बन्न सक्ने नागरिक तयार पार्ने उद्देश्यले कार्यक्रम सुरु गरेको दावी गर्दै आएको छ। नेपाल सरकारको उद्देश्य के हो भने सबै नागरिकलाई आफ्नो स्वास्थ्यप्रति आफै जिम्मेवार होस्, त्यो उद्देश्य पूर्ति गर्नको लागि हामी ठाउँ ठाउँमा, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा हामी चाहिँ नागरिकहरूलाई कसरी हामी निरोगी बन्न सकिन्छन्, कसरी हामी जीवनयापन गर्दाखेरि रोग लाग्नबाट बच्न सकिन्छन् त्यसको उपायहरूको बारेमा हामी नागरिकहरूलाई अभियानको रूपमा हामी सञ्चालन गरिरहेछौँ। कार्यक्रम प्रभावकारी कार्यान्वयनको अवस्था भने छैन। सदरमुकाममा रहेको आयुर्वेद स्वास्थ्य केन्द्र बाहेक अहिले भनिए अनुसार वडा तहबाट नागरिकले सेवा लिन सक्ने अवस्था छैन। गत वर्ष सदरमुकाममा रहेको केन्द्रबाट 8,688 जनाले सेवा लिएका छन्। चाहेर पनि कोही नागरिकले सदरमुकाम बाहेकका क्षेत्रबाट सेवा लिन सक्दैनन्। कार्यक्रम प्रभावकारी हुन सके एलोपेथिक पद्धति अनुसार औषधि सेवन गरिरहेका नागरिकलाई साइड इफेक्टबाट बचाउने आयुर्वेदिक अभियन्ताहरूको भनाइ छ। यो एलोपेथिक औषधि तत्कालीन अवस्था, क्षणिक अवस्थाको लागि राम्रो हुन्छ, तर त्यसको साइड इफेक्ट भइरहेको हुन्छ। आयुर्वेदसँग सम्बन्धित जडीबुटीहरू तिनीहरूले साइड इफेक्ट केही पनि गर्दैनन्, अलिकति लामो समय लिएर तिनीहरूले सेवा दिन्छन् र हाम्रो शरीरमा हुने ती रोगहरूलाई दीर्घकालीन रूपमा नलाग्ने गरी लामो समयसम्म हटाएर राख्छन्। त्यसकारण यो चाहिँ अहिले यसको साथमा हामीले योग साधनासँगै हिँडाउँछौँ। ती जडीबुटीबाट प्राप्त हुने औषधिहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूले तयार गरेका, ल्याएका, उनीहरूले वितरण गरेका कुराहरूमा हामी बढी विश्वासिलो रूपमा अगाडि बढ्छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी यही निवेदन गर्दछौँ। सेवा नै पुर्याउने गरी नागरिकसम्म पुग्ने प्रभावकारी कार्यक्रम सरकारसँग छैन। बजेट, जनशक्ति व्यवस्थापन पनि कमजोर छ। जनप्रतिनिधिलाई समितिको नेतृत्व दिएर मात्रै कार्यक्रम प्रभावकारी हुँदैन। घर करेसा, भान्सा र दैनिक क्रियाकलाप सुधारको प्रभावकारी नतिजा निकाल्न दक्ष जनशक्ति, आवश्यक बजेट र नागरिकमा सेवाप्रतिको विश्वास अपरिहार्य देखिन्छ। सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर। विद्यार्थीमाथि बेइमानी गरेपछि चितवनको पुरानो मेडिकल कलेजमा तनाव भएको छ। पिसिएल अन्तर्गतका विभिन्न विषयमा भर्ना लिएर नेपाल स्वास्थ्य व्यवसाय परिषदले मान्यता नदिएको विनायक हेल्थ केयर इन्स्टिच्युटको सर्टिफिकेट दिएपछि विद्यार्थी आन्दोलित भएका हुन्। एचए, नर्सिङ, रेडियोग्राफी, डेन्टल हाइजिन र ल्याब टेक्निसियनमा विद्यार्थी भर्ना लिएर पढाइरहेको मेडिकल कलेजले सर्टिफिकेट भने विनायक हेल्थ केयर नामको इन्स्टिच्युटबाट दिएको छ। विनायक हेल्थ केयरको सर्टिफिकेटलाई नेपाल स्वास्थ्य व्यवसाय परिषद एनएचपिसीले मान्यता दिएको छैन। एनएचपिसीले मान्यता नदिएको शैक्षिक संस्थाको नाममा आफूहरूलाई सर्टिफिकेट दिएपछि आन्दोलन गर्नुपरेको विद्यार्थीले बताएका छन्। विद्यार्थीले कलेजको शिक्षालयमा तालचा लगाएका छन्। उनीहरूले दिउँसो कलेजको मूल अस्पतालमा प्रदर्शन गरेका थिए। विद्यार्थीमाथि गरिएको बेइमानीबारे कलेज प्रशासन बोल्न मानेको छैन।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका आठ सत्यवतीमा भएको बस दुर्घटनालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले दुःख व्यक्त गरेका छन्। रूपन्देहीको सालझण्डीबाट पाल्पाको सत्यवती खुर्सानी जाँदै गरेको G1K4977 नम्बरको बस हिजो राति दुर्घटनामा परेको थियो। दुर्घटनामा सत्यवती खुर्सानी गाउँका 6 महिलाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा 54 खेमकुमारी राणा, 33 निर्मला घिमिरे, 11 सुरुमा घिमिरे, 19 बीमा पाण्डे, 45 गुनी गाहा र 21 दानकुमारी खत्रीको मृत्यु भएको थियो। घाइते 18 मध्ये 16 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। ताप्लेजुङको 9 स्थानीय तहका 61 वडा मध्ये आधा बढीमा विद्युतको राष्ट्रिय प्रसारण लाइन नै पुगेको छैन। ती ठाउँमा अब प्राथमिकताका आधारमा काम सुरु भए 18 महिनाभित्र विद्युत जडान हुने पक्का छ। तोकिएकै अवधिमा 1,26 करोड लागतको काम सम्पन्न भए सिङ्गो जिल्ला झिलिमिली हुनेछ। ग्रामीण विद्युतीकरण सब स्टेशन निर्माण आयोजना अन्तर्गत 18 महिनाभित्र साबिकको मेची अञ्चलका ताप्लेजुङ, पाँचथर, इलाम र झापालाई पूर्ण विद्युतीकरण गर्ने गरी काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणको लगानीमा ठेकेदार कम्पनी वाइवा इन्फ्राट्रेक प्रालीले आयोजनाको जिम्मा लिएको हो। टेन्डर रोल आउट भइसक्यो, यो टेन्डर चाहिँ तपाईँको वाइवा इन्फ्राट्रेकले लिएको छ होइन। 18 महिनाभित्र यसको अहिलेको म्याद चाहिँ 18 महिनाको छ होइन। करिब करिब सर्वे पनि सबै ठाउँको कम्प्लिट भइसक्यो, अब यो सामान चाहिँ झार्न सुरु गर्छ होला अब यो 1-1.5 महिनाभित्र। सम्झौता अनुसार विद्युतको नाङ्गो तार हुने छैन, इन्सुलेटेड केबलको प्रयोग गरिनेछ। हाल हिटीमा मात्र सब स्टेसन छ। सिनाम, लेले, थुकिमा र ढुङ्गे साँगोमा आयोजनासँगै सब स्टेसन सम्पन्न गरी विद्युत सप्लाई गरिने भएको छ। स्थानीय तहले समन्वयकारी भूमिका निर्वाह गरी सहयोग गर्ने भएकाले बेलैमा काम सकिने आशा पलाएको छ। फुम्लिङ नगरपालिकाको चाहिँ 11 वार्ड मात्रै रहेछ विद्युतीकरण हुनु बाँकी, अनि यसरी चाहिँ उहाँहरूले प्रायोरिटी बेसमा चाहिँ काम गर्दै हुनु रहेछ। र यो आर्थिक वर्षमा भनौँ न यो हिउँदे सिजनमा नै उहाँहरूले सबै पालिकामा चाहिँ आधा आधा जति सामानहरू चाहिँ ड्रप गरिसक्ने भन्ने खालको कुरा चाहिँ आज हामीलाई जानकारी गराउनु भएको छ। विद्युतको राष्ट्रिय प्रसारण लाइन नहुँदा गाउँघरमा सोलरको प्रयोग अधिक छ। ससाना जलविद्युत योजनाबाट विद्युत उत्पादन भए पनि भर पर्दो छैन। त्यही भएर विद्युतको केन्द्रीय प्रसारण लाइन जडानको कार्यक्रमले स्थानीय पनि हर्षित देखिन्छन्। निकै नै सजिलो हुन्छ किनभने अब हाम्रो गाउँघरको लाइनमा त्यस्तै अब बिहान आउन कमजोरी छ है। त्यही भएर अब बेलुका पनि ढिलो नै आउँछ अनि बिहान पनि छिटै जान्छ, कोही बेला राति नै जान्छ। त्यही भएर यो केन्द्रीय लाइन आयो भने चाहिँ धेरै नै सहज हुन्छ होला हामीलाई। मेरिङदेन गाउँपालिका र फक्ताङलुङ गाउँपालिकाको याङमा, ओलाङचुङगोला र घुन्सा बस्ती बाहेक 8 स्थानीय तहमा विद्युतीकरणको काम हुने भएको हो। आयोजना अन्तर्गत 140 ट्रान्सफर्मर जडान हुनेछ, करिब 15,000 पोल गाड्नुपर्छ। याङमा, ओलाङचुङगोला र घुन्सा धेरै टाढा भएकाले त्यहाँ सोलर प्यानल राख्ने गरी छुट्टै सर्वे गरेर अध्ययनको काम जारी छ। देवराज गुरुङ, ग्यालेक्सी फोके, ताप्लेजुङ। खोटाङमा 4 यताकै बढी सुन्तला फलेको छ। अनुकूल मौसम र रोग किराको संक्रमण न्यून रहँदा सुन्तलाको उत्पादन बढेको हो। अघिल्लो वर्ष 3,331 टन सुन्तला फलेको थियो। यस वर्ष भने 394 टन बढी 3,725 टन सुन्तला फलेको हो। खोटाङमा 810 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गर्न सकिने भए पनि 741 हेक्टर क्षेत्रफलमा मात्रै सुन्तला खेती गरिँदै आएको छ। हलेसी तुवाचुङ नगरपालिकाभित्रका सल्ले, हलेसी, बराहा पोखरी गाउँपालिकाको सुन्तले, जन्तेढुङ्गा गाउँपालिकाको घोरले, दिप्रुङ चुइचुम्मा गाउँपालिकाको छोरम्बु, एमखामा सुन्तला बढी फलेको छ। सुन्तलाको उत्पादन र बजारमा सजिलै बिक्री भएकाले किसानमा उत्साह थपिएको छ। जयरामस्थित दुधकोशी र फोक्सिङ टारस्थित सुनकोशीमा पक्की पुल बनेपछि गाउँबाट सुन्तला बजारसम्म पुर्याउन सहज भएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदा हेडलाइन्स, मधेस प्रदेश प्रमुख हरिशंकर मिश्रद्वारा सरकार गठनको आह्वान, मुख्यमन्त्रीमा दावी पेश गर्न पुस 28 समय।
सरकार गठन आह्वान भएसँगै गण्डकीमा नेतृत्वका लागि सत्तारूढ दलभित्रै हानथाप मुख्यमन्त्री पाउनेमा एमाले ढुक्क माओवादीले पनि छाडेन दाबी बजेट र जनशक्ति व्यवस्थापन नहुँदा 150 वर्ष पुरानो आयुर्वेदिक चिकित्सा एलोपेथिक पद्धतिको तुलनामा कमजोर नागरिकसम्म सेवा पुर्याउन प्रभावकारी कार्यक्रमको अभाव र 18 महिनाभित्र पूर्ण विद्युतीयकरण गर्ने गरी ताप्लेजुङ पाँच थर इलाम र झापामा धमाधम काम ताप्लेजुङका सबै गाउँमा बिजुली पुर्याउन 1,26,00,00,000 ठेक्का ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो 8 बजे न्यूज आवर लिएर आउनेछौँ नमस्ते